ॐ श्री गणेशाय श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आज मैले सन् 2025 को लागि कन्या राशिको वार्षिक भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। कन्या राशि 2025 तपाईँका ग्रह गोचरहरू के कस्ता रहनेछन्, भविष्यमा कुन कुन कुराको सामना गर्नुपर्नेछ, कस्तो परिस्थिति कस्तो बाधा तपाईँको जीवनमा आउनेछ, घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कूटनीतिक सामाजिक प्रेम जीवन वैवाहिक जीवन सन्तान प्राणको लागि उच्च शिक्षाका लागि अब नयाँ व्यापार व्यवसायका लागि कुनै कल कारखानाहरू जग्गा जमिन भूमिसँग सम्बन्धितका विषयहरू तपाईँका लागि के कस्तो प्रभाव रहनेछ, यो सम्पूर्ण जानकारीहरू यी सम्पूर्ण विवरणहरू लिएर म उपस्थित भएको छु। भिडियोलाई सेयर लाइक कमेन्ट गर्नुहोला र कुन देशबाट कुन ठाउँबाट कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिन विनम्रता अनुरोध गर्दछु। राधे श्याम, हर हर महादेव, जय शम्भु र सबैजनालाई नयाँ साल 2025 म हार्दिक मङ्गलमय शुभकामना सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। सबै देवी देवताहरूले सदा तपाईँको रक्षा गरून् कल्याण गरून्। कन्या राशि 2025 वार्षिक भविष्यवाणीका हिसाबले निकै राम्रो वर्ष, जीवन नै परिवर्तनको वर्ष, सबै कुराहरू परिवर्तनको वर्ष, खुसीका योगहरू भाग्यका ढोकाहरू खोलिने वर्ष रहेको छ। आजसम्म अधुरो रहेको जीवन अब अधुरा रहेका सपनाहरू कई वर्ष यता गर्न खोजेका कार्यहरू पनि सफल भएर जानेछन्। यो महत्त्वपूर्ण भविष्यवाणी मैले यहाँहरूको माझमा लिएको छु। पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि म यहाँहरूसँग विनम्रता अनुरोध गर्दछु, भिडियोलाई एक लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आफ्ना जिज्ञासाहरू छन् भने जिज्ञासाहरू पनि तपाईँले राख्न सक्नुहुनेछ। अब आउनुहोस् कन्या राशिको बारेमा अगाडि बढौँ। कन्या राशि 2025 भविष्यवाणी हामीले समग्रमा हेर्दा बहुतै अत्यन्त महत्त्वपूर्ण भाग्यको बन्द ढोका खोलिने साक्षात भगवान्को कृपा आशीर्वाद प्राप्ति गर्ने एकपछि अर्को ठुलो सफलता कन्या राशिका व्यक्तित्वहरूका लागि 2025 वर्षमा मान सम्मान इज्जत धन समृद्धि सफलता तपाईँको घरमा परिवारमा खुसीको सम्बन्धित वृद्धि हुने योगहरू रहेका छन्। तपाईँको जीवन अथाह प्रगतिको योगहरू लिएर आएको छ। पैसा कहाँ राख्ने, पैसा कहाँ राख्ने भन्ने कुराहरू लट्री भाग्यचित्ता गुप्त धन सम्पत्तिको प्राप्तिको वर्ष 2025 कन्या राशिलाई रहेको छ। कन्या राशिका व्यक्तित्वहरूका लागि 2025 वर्ष 2000 अत्यन्तै महत्त्वपूर्ण छ। यो वर्षको सुरुवात देवगुरु बृहस्पति नवौँ घरमा गोचर गर्नेछन् र मे 2025 देवगुरु बृहस्पति दसौँ घरमा गोचर गर्नेछन्। अक्टोबर 2025 देवगुरु बृहस्पति तपाईँको कन्या राशि का लागि विशेष गरेर 11 घरमा गोचर गर्ने हुनाले देवगुरु बृहस्पतिको यो गोचर शुभ रहेको छ। वर्षभरि जीवनभरि अबदेखि तपाईँको जीवनमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ र तपाईँको जीवन परिवर्तनको योग छ। खुसीका योगहरू रहेका छन्। सबै खराब कामहरू पनि जो अधुरा थिए त्यसमा अब सुधार हुनेछ। नयाँ नयाँ तरिकाले अगाडि बढ्ने, नयाँ व्यापार गर्ने, नयाँ इन्भेस्टहरू गर्ने, नयाँ साथीहरू बनाउने, नयाँ जीवनलाई परिवर्तन गरिनेछ। अब विवाहको लागि, प्रेम रिलेसनको लागि, अनलाइन डिजिटल मार्केटहरूको लागि, विदेश जानको लागि वर्षभरि नै खुसी समृद्धिहरू जीवनमा अत्याधिक राम्रो रहेको वर्ष छ। सबै खराब कामहरू पनि अब अधुरा रहेका कामहरू पनि सफल भएर जानेछन्। देवगुरु बृहस्पतिको कृपाले धनको अभाव हुने छैन। धनमा तपाईँ करोडपति अरबपति बन्न सक्नुहुन्छ र यसबाट दशम भावबाट देवगुरु बृहस्पतिको गोचरले कार्यस्थलमा, राजनीतिकमा, पोलिटिक्समा, सामाजिकमा, जागिर पेसामा, गाउँ टोल समाज प्रतिनिधिहरूका लागि आम्दानीका वृद्धिका सङ्केतहरू छन् र तपाईँको आर्थिक स्थिति धेरै बलियो रहने वर्ष रहेको छ। राम्रो पदोन्नति पद प्रतिष्ठा तपाईँको लागि आम्दानीका स्रोतहरू बढेर जानेछन्, जसमा 2025 वर्ष अनुमानै लगाउन सकिने छैन। 2025 वर्षमा कन्या राशिलाई रोजगारीका क्षेत्रमा राम्रो राम्रो नाम दाम इज्जत कमाउन सक्नुहुन्छ। मार्केटिङ मिडिया बिक्रीसँग सम्बन्धित व्यक्तिहरूले यो वर्ष धेरै राम्रो लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। यो वर्ष तपाईँको जीवनमा अविस्मरणीय वर्ष रहेको छ। मध्ये एक तपाईँको दाम्पत्य जीवन सुख मिल्नेछ। पारिवारिक जीवनको बारेमा सोचिरहने हो भने तपाईँको जीवनमा पनि हाँसोको आवाजहरू सुनिन सकिने देखिन्छ।
खुसी फर्केर आउनेछन्, दुःखहरू नाश हुनेछन्, गुमेको खुसी फर्केर आउनेछ, लाभदायक जीवन आनन्द अविस्मरणीय जो आफूले कल्पनाभन्दा बाहिरका कुराहरूलाई सुखी र खुसीका अवसरहरू प्राप्त गर्न सक्ने देखिन्छ। दाम्पत्य जीवनमा सुखद समय बित्नेछ। जीवनमा प्रत्येक क्षेत्रमा घरमा परिवारमा अत्यन्त शुभ कार्य र मङ्गली कार्यहरू छन् र कन्या राशिका व्यक्तिलाई विदेश जाने अवसर व्यवसाय जुरेको छ। मल्टिनेसनल इन्टरनेसनल कम्पनीबाट जागिर पेसामा ठुलो सफलता प्राप्ति गर्न सक्नुहुन्छ। खानापिना रेस्टुरेन्ट होटलसँग सम्बन्धित आर्थिक लाभको सम्भावना धेरै छ। अब होटल व्यवसाय, भूमि भवन, ट्राभल एजेन्सीहरू, कृषि क्षेत्र, आफ्नै बिजनेस व्यापारमा पनि कन्या राशिका व्यक्तिलाई अत्याधिक लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। धार्मिक यात्रा गर्न सक्नुहुन्छ। आध्यात्मिक गतिविधिबाट मन जागृत हुनेछ, मनमा शान्त रहनेछ, स्वास्थ्य राम्रो रहनेछ। 2025 मे 29 राहु तपाईँको 6 भावमा गोचर गर्नेछ, केतु 12 घरमा गोचर गर्नेछ। यसका कारणले शत्रुमाथि विजय प्राप्ति साक्षात रूपमा हुनेछ भने देश विदेशबाट ठुलो ठुलो लाभहरू, उन्नतिहरू, प्रगतिहरू, धन आर्जन तपाईँको भाग्य बलियो देखिएको छ भने र शत्रुमाथि विजय मुद्दा मामिलामा विजय प्राप्ति गर्ने वर्ष पनि कन्या राशिका व्यक्तित्वहरूका लागि 2025 वर्षमा देखिएको छ। 2025 वर्षमा कन्या राशिका व्यक्तिलाई विभिन्न स्रोतबाट धन सम्पत्ति आर्जन गर्ने अवसर छन्। बाहिरी भावमा केतु, 12 भावमा केतु रहेका कारणले खर्च चाहिँ बढाउन सक्छ। अलिकति केतुको मन्त्र जप शान्ति आफै स्वयंले गर्नुहोस्। तपाईँको धार्मिक कार्यमा मन जागृत हुनेछ, धर्म कर्ममा शुभ देखिन्छ, वैदेशिक यात्राको योगहरू छ, पैसा कमाउन सक्नुहुन्छ। यो पैसासँग सम्बन्धित राम्रो खर्च गर्न सक्ने, परिवारमा शुभ कार्यहरूको चर्चा चल्ने, विवाहका लागि शुभ योगहरूका छन्। जीवनमा तपाईँको विवाहको घन्टी बज्नेछ र प्रेम पक्षहरूका लागि यो धेरै राम्रो समय रहेको छ। तपाईँको सम्बन्धलाई यो वर्ष तपाईँको परिवारबाट हरियो सङ्केत मिल्ने देखिएको छ। तपाईँको यो वर्षभरि एक अर्कासँग प्रेममा रहनुहुनेछ। तपाईँको दुई बीच कुनै पनि समस्या हुने छैन। आफ्नो सम्बन्धलाई हृदयको गहिराईमा बुझ्नुहुनेछ र यो देवगुरु बृहस्पतिको कृपा पूजा गर्नाले अपार लाभहरू मिल्नेछन्। तपाईँको सबै कार्यहरू एकपछि अर्को पूर्ण हुन सक्ने देखिएका छन्। 2025 वर्षमा करियरको उन्नति प्रगतिका लागि विशेष गरेर अत्यन्त उत्तम रहनेछ र बिहीबार चन्दनको टिका लगाएर आफ्नो दिनको सुरुवात तपाईँले गर्न सक्नुहुन्छ। यसो गर्नाले हरेक दिन काममा सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद प्रतिष्ठा आदिहरू प्राप्त गर्न सक्ने वर्ष रहेको छ, जसले भाग्यको ढोका खोलिदिनेछ। राम्रो राम्रो प्रतिफल परिणामहरू पनि आउन सक्ने योगहरू रहेका छन्। भाग्यले निकै साथ दिनेछ। र अब हामीले समग्रमा के गर्ने के नगर्ने भन्ने जस्तो कुरा, करियरमा प्रगति गर्न चाहनुहुन्छ भने बिहिबारको दिनमा आफू यात्रा गर्नु अगाडि तपाईँले चन्दनको टिका लगाउने, यसैले काममा सफलता मिल्छ। कसैलाई धोका नदिनु, धोका दिनु तपाईँको लागि हानिकारक हुनसक्छ। अब समग्रमा हामीले कन्या राशिको बारेमा कुरा गरौँ। कन्या राशिका व्यक्तित्वहरूका लागि अब आर्थिक पक्षको कुरा गर्दैछु, मैले पैसासँग सम्बन्धित कुरा गर्दैछु। 2025 वर्ष निकै फलदायक छ। आर्थिक दृष्टिकोणले कुनै पनि प्रकारको समस्या बाधाहरू आउँदैनन् र धन आर्जन गर्नमा सफल बन्न सक्नुहुन्छ। यो वर्षभरि धन आर्जनको सुनौलो अवसरहरू तपाईँका लागि देखिएका छन्। राम्रो राम्रा अवसरहरू प्राप्ति हुनेछन्। तपाईँले नियमित रूपमा पैसा कमाउन सक्नुहुन्छ। कार्यस्थलमा जति केन्द्रित भएर काम गर्नुहुन्छ त्यति नै तपाईँको यो वर्ष सफलताका योगहरू, सफलताको स्वाद लिन सक्नुहुन्छ। यात्रा सफल बन्नेछ। विदेश यात्रा गर्ने अवसरहरू प्राप्ति हुनेछन्। विदेश यात्राले तपाईँको लागि सफलताको ढोका खोलिदिनेछ। विभिन्न मल्टिनेसनल इन्टरनेसनल अनलाइन डिजिटल इन्टरनेसनल यी सबै क्षेत्रबाट धन आर्जन गर्ने, विदेशबाट धन आर्जन गर्ने विदेशी व्यक्तिहरूसँग, संस्थाहरूसँग व्यापारमा यात्राले तपाईँको लागि सफलताको ढोका खोलेर व्यापार व्यवसायमा वरिष्ठ अधिकारीहरूको पनि सहयोग प्राप्त हुनेछ। वर्षभरि देवगुरु बृहस्पतिको शुभ गोचरले तपाईँको धन सम्पत्तिको वृद्धि हुनेछ। तपाईँको लागि लगानी, तपाईँको लागि धन वृद्धिको बाटो खोल्नेछ। पारिवारिक सुख समृद्धि व्यापार व्यवसायका लागि निकै वर्ष राम्रो रहनेछ। तपाईँले गरेको प्रयासहरू राम्रो रहनेछ। तपाईँको जीवनमा ठुलो सफलता प्राप्ति हुनेछ। तपाईँको आम्दानीको ढोकाहरू पनि खुल्नेछ भने व्यापार पढ्नेछ। व्यापारमा राम्रो लाभहरू लिन सक्नुहुन्छ। कुनै पनि बाधाहरू, अवरोधहरू, जीवनमा सङ्कटहरू तपाईँका जीवनमा देखिएका छैनन्। धन धान्य सुख शान्ति समृद्धिको वर्ष रहेको छ। यो वर्षभरि तपाईँले सानो प्रयासबाट ठुलो मनङ्गी धन आर्जन गर्ने र यो महिलाले पनि आफ्नो काममा सुरुवात गर्न सक्ने, जीवनलाई परिवर्तन गर्न सक्ने, परिवारको सहयोगहरू, तपाईँको मनमा यदि असुरक्षितको भावना रहेको थियो भने यो सबै अन्त हुनेछ। तपाईँले केही बाहिर निस्केर राम्रो राम्रो कामहरू, नतिजाहरू प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक खर्चहरू बढ्न सक्छन् तर पनि तपाईँले शुभ कर्म, शुभ कार्यमा खर्च गरिने वर्ष रहेको छ। सही दिशामा लगानी गर्ने, बचत गर्नेमा ध्यान दिनुहोला। 2025 वर्ष आर्थिक दृष्टिले तपाईँको लागि मध्यभागबाट धेरै राम्रो रहेको देखिएको छ। आम्दानीका स्रोतहरू बढ्नेछन्।
यो बेलामा देवलाय मठ मन्दिर तीर्थयात्रा रोजगारीका अवसरहरू भएका कारणले रोजगारीको वर्ष रहेको छ, जसले रोजगारीमा वृद्धि हुनेछ। यदि कन्या राशि हुनुहुन्छ भने यो अत्यन्त शुभ योगहरू रहेका छन् र उच्च पद प्रतिष्ठा प्रगतिको प्राप्तिको योगहरू निकै शुभ वर्ष रहनेछ। तपाईँको गन्तव्यमा पुग्न सक्न सफल बन्न सक्नुहुन्छ। यो वर्ष आर्थिक सम्पदाको आगमनको राम्रो अवसरहरू प्राप्ति हुनेछन्। तपाईँको ब्याङ्क ब्यालेन्स पनि बढेर जानेछ। घरमा शुभ कार्यको शुभ कर्ममा चर्चा चल्नेछ। यो वर्ष भाग्य तपाईँलाई दयालु बनाउनेछ। थोरै परिश्रम धेरै फाइदा लिन सकिनेछ। अलिकति प्रयासमा गरेमा ठुलो नाफा कमाउन सक्नुहुन्छ। सरकारी क्षेत्रसँग सम्बन्धित काममा पनि अप्रियचित लाभहरू र सफलताहरू प्राप्ति गर्ने वर्ष पनि धेरै देखिएको छ। लामो समयदेखि घर बनाउने सपना देख्दै हुनुहुन्थ्यो भने यो वर्ष तपाईँको पार्टनरसिपसँग घर किन्न सक्नुहुनेछ। कुनै पनि पैतृक सम्पत्ति लाभ लिन सक्ने योग छन्। घर, जग्गा, जमिन, कार्यक्षेत्र, कर्मक्षेत्र तपाईँको लागि राम्रो रहनेछ। कन्या राशिको व्यक्तिहरूका लागि 2025 वर्षमा अद्भुत चमत्कार एउटा छुट्टै पहिचान बनाउन सक्ने, सफल हुन सक्ने, जागिर होस्, व्यापार होस्, कीर्तिमान, नाम, दाम, इज्जत भविष्यमा आर्थिक वर्षले देखाएको छ। तपाईँको मेहनतले समर्पण भाव कायम राखेर अगाडि बढ्दा, पूर्ण निष्ठ इमान्दारीका साथ कार्यहरू गर्दा इच्छासँग तपाईँको अत्यन्त उत्तम देखिन्छ। बेइमान व्यवहारहरू, पैसा कमाउनेले चाहिँ बेमान गरेर धोका दिएर काम गर्नेहरूले चाहिँ घाटा बेहोर्नुपर्ने हुन्छ। त्यस कारणले इमान्दारी तथा सत्यको मार्गमा लागेर धन कमाउनु भयो भने भगवान्को आशीर्वाद समेत प्राप्त हुने, जीवनमा ठुलो खुसीहरू प्राप्ति गर्न सक्ने कन्या राशिका व्यक्तित्वहरूका लागि देखिएको छ र भाग्यले साथ दिनेछ। र यसै गरी तपाईँको लागि यो अवधि भोरी तपाईँले लामो समयदेखि हेर्ने भने जीवनमा अत्याधिक खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले घरहरू किन्न सक्नुहुन्छ। पैतृक सम्पत्ति, घर, जग्गा, जमिन आफ्नो पहिचान बनाउनमा सफल हुने र तपाईँको लागि जीवनका खुसीहरू किन्न सक्नुहुन्छ। अब स्वास्थ्यको बारेमा कुरा गरौँ। 2025 स्वास्थ्यको बारेमा कन्या राशिका व्यक्तिलाई यो वर्ष तपाईँको स्वास्थ्य राम्रो लाभ मिल्नेछ। सुरुवातदेखि नै तपाईँले आफ्नो जीवनमा फिटनेस रहेर गत वर्षको तुलना यो वर्ष स्वास्थ्य कन्या राशिका व्यक्तिलाई धेरै राम्रो देखिएको छ। देवगुरु बृहस्पति सुपक्षका कारणले स्वास्थ्य राम्रो समय बित्ने, मनले अध्ययनको क्षेत्रमा, अध्यात्मको क्षेत्रमा मनमा शान्ति, पवित्र विचारहरू, धर्म कर्ममा रुचि बढेर जाने र स्वास्थ्यसँग सम्बन्धित विभिन्न सहभागी हुन सकिने खेलकुदहरूमा, विभिन्न मार्गमा, सत्यको मार्गमा, धर्मको मार्गमा तपाईँको पवित्र विचारद्वारा लाग्दाखेरि स्वास्थ्यलाई धेरै आनन्दमय जीवन बिताउन सक्नुहुन्छ। धार्मिक कार्यमा मन लाग्ने देखिन्छ। तपाईँले धेरै पूजासँग सम्बन्धित सहभागी हुनुभयो भने परोपकार खर्च हुनेछ। तपाईँको घरमा खुसीको वातावरणको निर्माण हुनेछ। यो वर्षको सुरुवात तपाईँका लागि केही शुभ समाचार पनि आउन सक्छ। तपाईँको घरमा शुभ कार्यको चर्चा चल्नेछ, जसको कारणले तपाईँको परिवारमा खुसीका वातावरणहरू बन्नेछन्। घरको सकारात्मक ऊर्जाले तपाईँको जीवन स्वास्थ्यमा पनि राम्रो प्रभाव पर्नेछ र महिलाहरूका लागि स्वास्थ्यको दृष्टिले यो वर्ष राम्रो रहनेछ। सन्तानको जन्म सँगसँगै सम्बन्धित शुभ समाचारको प्राप्ति हुनेछ। कन्या राशिका ज्येष्ठ नागरिकहरूलाई मधुमेह, उच्च रक्तचाप, हात जोड्नीको समस्या पर्न सक्छ। सन्तानको स्वास्थ्यमा राम्रो रहनेछ। मनमा अशान्त रहे पनि तपाईँको लागि कुनै कुनै कारणले दुःख दिए पनि धेरै राम्रो समय रहेको छ। पढाइ लेखाइमा ध्यान दिन नसकिएमा अलिकति एकाग्रता मन भड्कन सक्छ। पढाइलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोला। नियमित रूपमा तपाईँको योगा, ध्यान, मेडिटेसन अभ्यास आदि मानसिक शारीरिक दुवैको लागि राम्रो रहेको छ र तपाईँको कुनै पनि तनावलाई पनि कम गर्नेछ। पढाइलाई राम्रो गरिदिनेछ, व्यापारमा राम्रो गर्नेछ, ऊर्जा मिल्नेछ, जोस मिल्नेछ, जसका कारणले गर्दाखेरि तपाईँको आत्मविश्वास बढ्नेछ र तपाईँले राम्रो स्वास्थ्य पाउन सक्नुहुन्छ। तपाईँको मानसिक बल, ऊर्जा, आँट बल, पराक्रम, स्वास्थ्यसँग सम्बन्धित तपाईँको समस्या कुनै पनि हुने छैन। गर्भवती महिलाले विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईँको जीवनमा यो समयमा आफैलाई जाँच गराउनुपर्छ ताकि तपाईँको कुनै पनि स्वास्थ्य सम्बन्धी समस्याको सामना गर्नु पर्दैन। युवाहरूले आफ्नो मानसिक तनाव हटाउने योग ध्यान गर्नुपर्छ। आफ्नो स्वास्थ्य राम्रो राख्न कामको साथसाथै आराम पनि लिने गर्नुपर्दछ। आफ्नो आहारको ख्याल गर्नुहोला। ताजा फलफुल, तरकारी, जुस पिउनुहोला। तपाईँको स्वास्थ्य राम्रो रहनेछ। वर्षको अन्तिम महिना तपाईँले केही समस्या दिन सक्छ। तपाईँलाई घाँटी दुख्न सक्ने, मानसिक तनाव, खुट्टा दुख्ने जस्ता समस्याहरू, यी विभिन्न होसियार भएर अगाडि बढ्नुपर्ने हुन्छ। र यसै गरी समग्रमा तपाईँको स्वास्थ्यमा पनि यदि ध्यान दिएन, लापरवाही गरियो, खानपिनमा ध्यान दिएन भने
तपाईँलाई समस्या आउन सक्छन्, रिसलाई नियन्त्रण गरेर अगाडि बढ्नु नै राम्रो हुन्छ यो वर्ष तपाईँको लागि। विशेष गरेर ओइली मसला स्पाइसी भुटेका खानाहरू यो वर्ष तपाईँका लागि हानिकारक छन्, स्वास्थ्यको दृष्टिकोणले त्यति राम्रो मानिँदैन। कुनै प्रकारको रोगले सताउन सक्ने सम्भावना छ। हरेक खुसीहरू स्वास्थ्यमा तपाईँको लागि महसुस गराउने, शरीरदेखि मनमा सबै प्रकारको राम्रो स्वास्थ्यको लागि आनन्द उठाउने कोसिस गर्नुभयो भने महत्त्वपूर्ण कार्यहरू कामहरू सफल भएर जान सक्ने देखिएका छन्। राधेश्याम हर हर महादेव। र अब मैले करियर बिजनेस व्यापारको बारेमा कुरा गर्छु। धैर्यतासँग अगाडि बढ्दिनुहोला र नआत्तिनुहोला। अब कन्या राशिका व्यक्तिलाई यो वर्षको लागि सफलताको योगहरू देखिन्छ। जागिरमा, व्यापारमा, व्यवसायमा, आफ्नो पर्सनालिटी जीवनमा, तपाईँको परिश्रमको अनुसार करियरमा उच्च सफलता प्राप्ति गर्ने, नयाँ झन्डा फर्काउने, नयाँ जीवनको सुरुवात, मल्टिनेसनल, इन्टरनेसनल, वरिष्ठ कम्पनी, शिक्षा, व्यापार, व्यवसाय, ठुल्ठुला अवसरहरू, सफलताका सिँढीहरू चढ्न सक्नुहुन्छ। विद्यार्थीहरूका लागि यो वर्ष धेरै राम्रो रहनेछ र आफ्नो सपनाहरू, नयाँ उडानहरूमा पनि सफल हुन सक्नुहुन्छ। यो वर्ष शिक्षा, दीक्षा, व्यापार, व्यवसायको पक्षबाट लाभ, रोजगारीका अवसरहरू तपाईँका बढेर जानेछन्, आम्दानीका स्रोतहरू बढेर जानेछन्। कमाईमा, धनमा, बचतमा तपाईँको लागि सन्तुष्टि प्राप्ति हुनेछ। जति पनि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ, निजी काममा पनि तपाईँ सफल हुने, नयाँ अवसरहरू प्राप्त गर्ने, रोजगारीको क्षेत्रमा राम्रो प्रतिभा आधारमा नाम दाम कमाउन सकिने, सफल हुन सक्ने। गत वर्षको तुलनामा यो वर्ष तपाईँको लागि रोजगारीको क्षेत्रमा जानेहरूका लागि पनि तलबमा वृद्धि हुने, पदोन्नति हुने, कामबाट आफ्नो मालिकलाई प्रभावित गरिने, व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दा, विभिन्न क्षेत्रबाट राम्रो प्रतिफल परिणामहरू, शुभ वर्ष रहेको छ। अलिकति सावधानी चाहिँ अपनाउनुहोला, शत्रुबाट अलिकति गोप्य रहनुहोला र तपाईँको लागि यो कार्यस्थलमा कसैको पनि प्रगतिलाई ईर्ष्या गर्न सक्छन्। त्यसैले तपाईँ सम्बन्ध कसैलाई पनि अनुसन्धान विश्वास नगर्नुहोला, एकदम गहिरो विश्वासमा नपर्नुहोला, किनकि यसले तपाईँलाई प्रभाव पार्न सक्छ, ठुलो परिवर्तन आउन सक्छ। त्यस कारणले गर्दा सबै कार्यहरू बुझेर धैर्यता धारण गरेर जागिरमा, व्यापारमा, व्यवसायमा अगाडि बढ्नुभयो भने निकै राम्रो वर्ष मान्न सकिन्छ। यो वर्षको अन्तमा तपाईँको करियरले अझै भाग्यले साथ दिनेछ, भाग्यको ढोका खोलिनेछ, तपाईँको काम परिवर्तन हुनेछ, काम परिवर्तन गर्ने सोच राख्न सक्नुहुन्छ, जीवनको सफलताका सिँढीहरू चुम्न सक्नुहुन्छ, पुरस्कार प्राप्ति गर्न सक्नुहुन्छ, घर, जग्गा, जमिन, भूमि, अनलाइन, डिजिटल, विदेशी संस्था, भाग्यका ढोकाहरू खोलिनेछन्। प्रयास ढिलो गरे पनि तपाईँको लागि आफूले जसरी कर्म गर्नुहुन्छ त्यसरी नै दिन प्रतिदिन प्रगतिको फल प्राप्ति गर्न सक्ने, निरन्तर जीवनमा मेहनतले इच्छित परिणामहरू दिन सक्ने देखिन्छ। उच्च शिक्षाका लागि विदेश जान चाहनुहुन्छ, विद्यार्थीहरूका लागि आफ्ना सपनाहरू सकार बनाउने वर्ष रहेको छ, सोचे अनुरूप धन प्राप्त गर्न सक्ने देखिन्छ। जीवनमा आर्थिक स्थिति बलिया रहनेछन्, कलात्मक सर्जना, आत्मक गतिविधिबाट झुकाव बढ्नेछ, वैदिक ज्ञानहरू, सिपहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको यो वर्ष व्यावसायिक तपाईँका लागि जीवनमा राम्रो योगहरू देखिएका छन्। कुनै पनि जोखिम लिनुपर्ने छैन, परिश्रमले कठिनाई उज्जवल भविष्यको रूपान्तरको योगहरू देखाइदिएको छ, राम्रो राम्रो पक्षहरू धेरै देखिएका छन्। पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, अब मैले प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, खेलकुद, मोडलिङ, कलाकारको बारेमा चर्चा गर्नेछु। 2025 वर्षमा प्रेम सम्बन्धमा निकै शुभ रहनेछ कन्या राशिलाई, व्यक्तिगत सम्बन्धमा सुधार हुनेछ, दाम्पत्य जीवनमा खुसी आउनेछ। कन्या राशिका व्यक्तिलाई 2025 वर्षले प्रेमको सुन्दर कपिलाको अनुभूति र सुन्दर प्रतिभाको योगको निर्माण गरेको छ। भगवानको कृपा आशीर्वादले प्रेम जीवन सफल भइनेछ, पति पत्नी बिचमा सफल भइनेछ, बिग्रेको सम्बन्ध पूर्ण जोडिनेछ। जीवनकाल तपाईँको लागिसम्म अलिकति एकअर्काप्रति समझदारीको भावना, एकअर्काप्रति विकास, एकअर्कासँगको धेरै सहजता महसुस हुनेछ। जीवनसाथीले यो वर्ष तपाईँको लागि ठुलो आश्रयको योजना बनाउन सक्नेछन् र तपाईँको घरेलु जीवन पहिलेभन्दा राम्रो रहनेछ। एकअर्कासँगको सम्मान गर्नुहुनेछ। प्रेम जोडीले यो वर्ष वाद विवाद गर्ने निर्णय गर्नेछन् तर पार्टनरको बिच घनिष्ठ मित्रता, नयाँपन अवश्य नै आउनेछ। एकअर्कालाई विश्वास गरेर राम्रोसँग बुझ्न सक्नुहुन्छ। यो वर्षको सुरुवात सन्तानसँग सम्बन्धित शुभ समाचारहरूको पनि प्राप्ति हुनेछ भने यो वर्ष तपाईँको पार्टनरमा केही विशेष ख्याल गर्नुपर्छ। तपाईँ आफ्नै धुनमा मनङ्गै रहन सक्नुहुन्छ। पार्टनरको बिच भावनालाई व्यवस्थापन गरेर चोट पुर्याउन सक्नुहुन्छ। तपाईँको लागि एक अर्काको भावनाको ख्याल चाहिँ गर्नुहोला। रिसमा, आवेशमा तपाईँ कुनै पनि नआउनुहोला। प्रेम प्रेमिकाको लाई आफूले महसुस गराउनुपर्छ। प्रेमको सुन्दर ताको योगहरू धेरै देखिएको छ। सम्बन्धमा कुनै तितोपन आउन नदिनुहोस्। एकअर्काको ध्यान राख्नुहोस्। प्रेम जीवन का लागि यो वर्ष विशेष उत्तम रहनेछ। रोमान्स, रोमान्टिक यात्रा, सम्बन्धमा एकअर्काप्रतिको रोमान्स बढेर जानेछ। विवाहित जोडीहरूका लागि पनि शुभ रहेको छ। कुन दुवैको लागि मिठास थपिनेछ र यस कारणले सुन्दर आनन्दमय पार्टनरको बिच ख्याल राख्नु, दुवैको लागि एकअर्कालाई बुझ्ने प्रयास गर्नुपर्छ। यो वर्षभरि तपाईँको पार्टनरको यात्रा
को साथ साथमा हनीमुन डेटिङ लामो दूरीका यात्राहरूका एक छन्। एकअर्काप्रति गुणस्तरीय जीवनहरू बिताउन सक्नुहुन्छ, एकअर्कालाई राम्रोसँग बुझ्ने प्रयास गर्न सक्नुहुन्छ। तपाईँको बच्चाको भविष्यको बारेमा राम्रो योजना बनाएर खर्च पनि गरिने योगहरू छन्। अभावितहरूका लागि यो धेरै लामो समयसम्म विवाह नभएका खण्डमा विवाहको योग जुडेको छ। जीवनसाथी पाउनुहुनेछ, वर्ष शुभ रहनेछ, मायालुपनको विकास हुनेछ, साँचो प्रेमको तपाईँलाई जो खोजी थियो त्यो प्राप्त हुनेछ। जीवनमा मान सम्मान इज्जत धन सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ। आफ्नो लक्ष्यसँग सम्बन्धित भन्दा तपाईँको माया निकटमा सद्भावको वर्ष रहेको छ। धेरै राम्रा राम्रा अवसरहरू रहेका छन्। धनधान्यको वृद्धि छ, अविस्मृणता बनाउने योगहरू रहेका छन्। खुसी धेरै देखिएका छन्। 2025 वर्षमा तपाईँको लागि रोग ऋण शत्रु नाश भएर जानेछन्। यो 2025 वर्षले तपाईँलाई एउटा नयाँ कथा बुन्ने देखिन्छ। व्यक्तिगत जीवन वृद्धिका अवसरहरूले भरिएको प्रतिज्ञा, तपाईँले चुनौतीहरूलाई धैर्यतासँग अगाडि बढ्न सक्ने वर्ष रहेको छ। विभिन्न व्यक्तिहरूले करियरमा, व्यापारमा, व्यवसायमा उन्नति, प्रगति, समृद्धिका वर्षहरू 2025 कन्या राशिका लागि रहेका छन्। कूटनीतिक र राजनीतिक कार्यहरूमा पनि सफलता देखिएको छ भने कन्या राशिका व्यक्तित्वहरूलाई विवाह, पार्टनर बीचमा, सामाजिक संस्थाहरूमा राम्रो प्रतिष्ठा देखिएको छ भने सफलताको वर्ष 2025 कन्या राशिलाई बोकेर आएको छ। नमस्कार पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा, यो थियो कन्या राशिका लागि। हामी पुनः अर्को भिडियो लिएर फेरि पुनः उपस्थित हुनेछौँ। भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ